रवि लामी छानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार विपक्षीका नाममा कारण देखाउ आदेश जारी जनयुद्ध दिवसमा विदा दिने मन्त्री परिषदको निर्णय विरुद्धको रिटमा कारण देखाउ पनि आदेश जारी रवि लामिछाने विरुद्ध युवराज पौडेलले दिएको उजुरी नलाग्ने यस्तो छ कारण सिके राउतले भने चौतर्फी घेराबन्दीमा छु केही समय धैर्य गर्नुहोस् राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट भाइ डिस्चार्ज के थियो समस्या सम्पूर्ण जानकारी सरकारले दुई दिनभित्र पूर्णता पाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा गुटगदको दल किचलोका कारण काङ्ग्रेसले अझै पठाएन मन्त्रीहरू नेपाली जनतालाई शास्ति एक वर्षमा विनोद चौधरीको सम्पत्ति करिब चालिस अर्बले बढ्यो माधव कुमार नेपाल भन्छन् अहिलेको गठबन्धन कम्फर्टेबल लोकतान्त्रिक र प्रगशित प्रगतिशील सरकार दौडिनुपर्ने अवस्था भए पनि तुना बाँध्नेमा अल्झिएको नेता गगन कुमार थापाको भनाई उपेन्द्र यादवलाई केपी शर्मा ओलीको प्रश्न जितेपछि फुलमाला अबिर लगाउनु बाहेक मधेसका लागि के गर्नुहुन्छ रवि लामिछाने विरुद्ध परेका तीन उजुरी खारेज उम्मेद्वारी भने कायम राने सन्दीप लामिछानेको मुद्दा पनि आजवा भएन सुनवाई रवि लामिछानेको छानेको राहदी सम्बन्धी रिटमा सुनवाई जारी रवि लामिछानेको जित पक्का भाडाका टट्टु लगाएर नेकपा एमालेलाई नजिस्काउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सबै दल तथा नेताहरूलाई निर्देशन पूर्व मन्त्री पाण्डेलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्च अदालत पुग्यो अख्तियार बालुवाटारमा मन्त्री परिषदको पूर्णता र न्यूनतम कार्यक्रमबारे सलफल उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धन भयो छिन्न र भिन्न संयुक्त अपिलमा पाँच दलको मात्रै हस्ताक्षर डाक्टर बाबुराम भट्टराईले भने उपचुनावमा दस दल नै एकै ठाउँ हुनुपर्छ भन्ने छैन उपनिर्वाचनका विषयमा सत्तारूढ दल गठबन्धनमा खटपट आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा अन्तत रवि लामी छानेको रवि लामी छानेको दोहोरो राहदानी सम्बन्धी मुद्दामा आज सुनवाई भयो आयो यस्तो फैसला माओवादीले हिजो जस्तो अब सांसदमा फर्केर नआउने नेकपा एमालेको घोषणा र मन्त्री परिषदले पूर्णता नपाउँदै सत्तारूढ़ दल गठबन्धनमा खटपट यता रवि लामी छानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार विपक्षीको नाममा कारण देखाउ आदेश जारी अब हेर्नुहोस् समाचार दर्शकबिन अन्तत चितवनको क्षेत्र नम्बर दुईबाट अत्यन्तै खुसीको खबर आएको छ रवि लामी छाने विरुद्ध परेका तिनवटा उजुरी खारेज भएका छन् भने उम्मेद्वारी कायमी भुन्ने भएको छ चितवनको क्षेत्र नम्बर दुईमा हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि उम्मेद्वारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको उम्मेद्वारी कायम रहेको छ रवि लामी छानेको उम्मेद्वारी विरुद्ध परेका चारवटा उजुरीमध्ये तिनवटा माथिको दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले खारेजी गरिदिएको छ उनका प्रतिस्पर्धी उम्मेद्वारले गरेको दावी विरुद्ध खारेज भएसँगै उनको उम्मेद्वारी कायम रहेको छ रवि लामी छानेको उम्मेद्वारी विरुद्ध इमेलबाट उजुरी गरेका युवराज पौडेल सफलले उजुरीमाथि निर्णय गर्न निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पठाइएको चितवनका मुख्य निर्वाचन अधिकृत वासुदेव शर्माले जानकारी दिएका छन् युवराज सफलले गरेको उजुरीमाथि निर्णय गर्ने आफ्नो क्षेत्र अधिकार नभएको निर्वाचन आयोगमा पठाइएको शर्माले जानकारी दिएका छन् रवि लामी विरुद्ध राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्मा स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र शिवहरी शिवहारी सुविधीले दर्ता गरेका थिए उनीहरूले नेपाली नागरिकता लिएको समय अवधि नपुग्ने भएकाले उम्मेद्वारी रद्द गर्नुपर्ने माग गरेका थिए तर निर्वाचन अधि का कार्यालयले सो दावी विरोध नपुग्ने भन्दै रद्द गरिदिएको हो उनीहरू तिनजनाले गरेको दावी विरोध विरुद्ध रवि लामिछानेले दिउँसो एक बजे अगाडि आफ्नो स्पष्टीकरण निर्वाचन अधिकारीको कार्यालयमा बुझाएका थिए मुख्य निर्वाचन अधिकृत शर्माले भने प्राकृतिक न्यायको सिद्धान्तका अनुसार कुनै व्यक्तिले अर्को व्यक्ति विरुद्ध उजुरी गर्छ भने त्यसबारे निर्णय गर्नका लागि उजुरी परेको मान्छेको पनि कुरा सुन्नुपर्ने हुन्छ तिनवटा दावी विरोधमाथि उम्मेद्वार रवि लामी छानेले स्पष्टीकरण दिनु भएपछि त्यसलाई अध्ययन गरेर दाबी नपुग्ने भएपछि खारेजीको निर्णय गरिएको बताइएको छ यस्तै युवराज सफलले गरेको उजुरी उम्मेद्वार बाहिरबाट परेकाले त्यसबारेमा सात दिनभित्र निर्णय गर्न भन्दै आयोगले पठाएको छ छल सफलको उजुरीमाथि रवि लामिछानेले छानेले पनि सात दिनभित्र आफ्नो स्पष्टीकरण आयोगमा पेस गर्नुपर्ने हुन्छ शर्माले भने उम्मेद्वार रवि लामिछानेले छानेले सात दिनभित्र हाम्रो कार्यालय युमा युवराज सफलले गरेको उजुरीमाथि स्पष्टीकरण दिनुपर्ने हुन्छ त्यो स्पष्टीकरण हामी निर्वाचन आयोगमा पठाउँछौँ प्रतिनिधि सभा सदस्य निर्वाचन एनको दफा पन्ध्र अनुसार उम्मेद्वार जसले पनि उजुरी गर्न पाउने व्यवस्था भवमिजिन सफलले उजुरी पर गरेको हो यो मैले निर्णय गर्न पाउने क्षेत्र अधिकार बाहिरको कुरा हो यसबारे आयोगले निर्णय उनले दर्शकबिन युवराज सफलले गरेको उजुरीमाथि सात दिनभित्र निर्णय गरेर त्यसको जानकारी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन पठाउनु पर्ने जानकारी प्राप्त भएको छ बिने आउनोस तर्फ आदेस दर्शक बेन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ रवि लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार भएको छ दर्शक महानुबाब सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै बुधबार विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो राहदारी दुरुपयोगको सम्बन्धमा मुद्दा नचलाउने भनेर महानधिवक्ता कार्यालयले गरेको निर्णय बदर गरी अनुसन्धान र कारवाही हुनुपर्ने मागसहित युवराज सफलले दिएको रिटमा प्रारम्भिक सुनवाईपछि उक्त आदेश जारी भएको छ विपक्षी महानधिवक्ताको कार्यालयलाई मुद्दा नचल्ने निर्णय गर्नुको कारण कारणबारे लिखित जवाब दिन आदेश दिएको छ यसअघि प्रारम्भिक बहसका क्रममा निवेदक पक्षले रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने भनी निर्णय 霍你 क्रममा सरकारसँग सौदाबाजी भएको दावी गरेका थिए वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन सौदाबाजी गरी मुद्दा नचल्ने निर्णय गरेको जिकिर गरेका थिए रिटमाथि सरकारवाला पक्षका रूपमा रविका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले महानधिवक्ताको संवैधानिक अधिकार र विवेकलाई कुण्ठित गर्न नमिल्ने समेत जिकिर गरेका छन् अन्तत युवराज सफल विरुद्ध दर्शक महानुभावहरू यस्तो आएको हो रवि लामिछानेको मुद्दामा रिम आदेश दिन अस्वीकार भएको छ विपक्षीका नाममा कारण देखाऊ आदेश जारी भएको हो दर्शक आउनुहोस् अर्को समाचारतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई दिनभित्र सरकारले पूर्णता पाउने दावी गरेका छन् सरकार गठन भएको एक सय दिन पुरा भइसक्दा पनि पूर्णता नपाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित स्वतारूढ़ दल गठबन्धनको आलोचना भइरहेका बेला सो दावी गरेका हुन् सातौँ पटक पुनर्गठन हुँदा पनि सरकारले पूर्णता नपाएपछि आलोचित भनेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार दुई दिनभित्र त्र सरकारले पूर्णता पाउने दावी गरेका हुन् माओवादी केन्द्र केन्द्रीय सहकारी तथा गरिबी निवारणको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अबको दुई दिनभित्रमा सरकारले पूर्णता पाउँछ सरकार विस्तार हुने जानकारी गराउँदछु अब धेरै आलोचना नगर्नुहोस् नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन् दर्शकबिन यसैबीच यता गुटको किचलोका कारण नेपाली काङ्ग्रेसले अझै मन्त्रीहरूको नाम नपठाएपछि जनताहरूलाई मारमा पारेका छन् दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएको दुई सत्ता विधि सक्दा पनि मन्त्रीपरिषद्ले पुनः पाउन नसकेको छ सत्तारूढ दल गठबन्धनले पन्ध्र चैतमा मन्त्रालय बाँडफाँडको टुङ्गो लगाए पनि गठबन्धनको ठुलो दल नेपाली काङ्ग्रेसको नाम नदिएका कारण अझै छवटा मन्त्रालय रिक्त रहेका छन् नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाले पार्टीभित्रका गुट आकांक्षी व्यवस्थापन गर्न नसक्दा ना मन्त्रीको नाम दिन सकेका छैनन् कतिपय मन्त्रालय एक महिनादेखि मन्त्रीविहीन छन् भने ती मन्त्रालयका लागि प्रधानमन्त्रीले समय दिन नभ्याउँदा कार्य सम्पादन असर परेको छ जनताको खुन पछिमा रजाई गरिरहेका छन् दर्शकबिन गठबन्धनको सहमति बमोजिम एक मन्त्रालय पाएको जनमत पार्टीले रोजेको मन्त्रालय नपाएको भन्दै सरकार छाडेको छ काङ्ग्रेसले चारजना चार र जसपाले एक मन्त्री पठाएका छैनन् गठ गठबन्धनमा काङ्ग्रेसले आठ मन्त्री र रा एक राज्य मन्त्री पाउने सहमति भएको थियो तर हाल काङ्ग्रेसबाट चारजना मन्त्री मात्रै बनिरहेका छन् दर्शक महानुबाबुरू कुर्सीकै लागि जनताहरूलाई मारमा नेताहरूले पारेका छन् काङ्ग्रेसबाट पूर्वबहादुर खड्का उप प्रधान सहित रक्षा प्रकाश रण महत अर्थ रमेश रिजाल उद्योग वाणिज्य र सीता गुरुङ सहरी विकास मन्त्री बनेका छन् उनीहरूले गत शुक्रबार शपथ लिएका हुन् अब परराष्ट्र कानुन न्याय तथा संसदीय मामिला युवा तथा खेलकुद स्वास्थ्य तथा जनसङ्ख्या वन तथा वातावरण र खानेपानी मन्त्रालय प्रधानमन्त्री दाहालकै जिम्मामा रहेका छन् यसअघिको सहमति भमजिन काङ्ग्रेसले यी मध्ये चार मन्त्रालय पाउनेछ जनमत पार्टीले छोडे पनि खानेपानी मन्त्रालय पनि पाउनुपर्ने काङ्ग्रेसको माग रहेको छ गुटगत किचलोका कारण काङ्ग्रेसले अझै मन्त्रीहरूको नाम नपठाएपछि जनताहरू मारमारा निकै चपेटोमा परेका छन् जनता दर्शक महानुभावहरू तर नेताहरूलाई भने अत्यन्तै रजाई मिलिरहेको छ दर्शक विनय सबै सरकार नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अनावश्यक खर्चलाई कटौती गर्नका लागि राष्ट्रपति र प्रधानमन्त्री सचिवालय सदस्यको सङ्ख्या घटाउन आग्रह गरेका छन् बुधबार नेपाल वित्तीय सङ्घ संस्था कर्मचारी सङ्घको राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा बोल्दै महामन्त्री गगन कुमार थापाले देशको आर्थिक अवस्था सङ्कटग्रस्त रहेकाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको सङ्ख्या घटाउन आग्रह गरेका हुन् उनले राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरू सबैले अत्यावश्यक बाहेकको खर्चलाई कटौरी गर्नुपर्ने बताएका छन् सरकार खर्चमा मितव्यायती हुनुपर्ने उनको नै रहेको छ महामन्त्री गगन कुमार थापाले विकासको क्षेत्रमा हुने खर्च र पुँजीगत खर्चमा भने अझ सुधार गर्नुपर्ने बताएका छन् यसो गर्न सकेमा देशको आर्थिक अवस्थामा सुधार आउने उनले बताएका छन् यस्तै उनले देशको आर्थिक सङ्कट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने बताएका हुन् स्थानीय सरकार